लामै हैन ह्यापी तिहार है ह्यापी तिहार ल मादल सादल सबै तयार छ है यहाँ स्वागतको लागि यहाँ हाम्रो बस्नु भएको छ भान्जी हाम्रो दाइहरू है ल एकचोटि ल यता ल है ह्यापी तिहार ओ पर ल आज ल ह्यापी तिहार हाम्रो तयारी छ बचत करो आत्मा मेम्बर बनाऊ है एक बचत कोष हङकङ त्यसकै लगानी ग्रुप लिमिटेडको कल्याण कोषमा देउसी भैरो कार्यक्रम हुँदैछन् आदि हलमा ल नानी छोरी नानी कोकिसा गुरुङलाई म स्टेजमा बोलाउँछु यहाँ मानस दियो बाल्नको लागि सबैले एकचोटि यता पानसपट्टि बालेको सबैले एकदम थपडी मारेर हाम्रो देउसी भैरो सुरु भएको आज कार्यक्रम सुरु भएको स्वागत गरिदिनु होला त्यस्तै अर्को तिम्रो नाम भन त ओके परिसाबाट गयो यहाँ बोल्ने अनि तिम्रो नाम विषय हो तिमीले यहाँबाट त्यो ऊ भन्ने ल तँले भालो ल ओके ओके आज हाम्रो पानस मूर्ति गरेर हाम्रो आजको प्रदेश नम्बर 1 बचत कोषको देउसी भैरो कार्यक्रम सुरु भइसकेको छ र अब हामीसँग केही छोटो मात्रै प्रोग्राम छ यसरी हामीले माइकमा बोले त्यसपछि हामी कन्टिन्यू हाम्रो स्केड्युल अनुसार हामी अगाडि बढ्नेछौँ पनि हामी यहाँ उपस्थित छौँ सबैलाई मेरो नमस्कार है आज हामी यहाँ प्रदेश 1 गुरुङ समाज हङकङबाट सञ्चालित हङकङ लगानी ग्रुप हामी बचत कोष लगानी ग्रुप जब सञ्चालित छौँ अनि यसैको सन्दर्भमा हाम्रो लगानी ग्रुप अथवा बचत कोषको तर्फबाट हाम्रो आज यहाँ देउसी भैरो कार्यक्रम हुन गइरहेको छ भर्खर सुरु हुन गइरहेको छ त्यसकारणले गर्दाखेरि सर्वप्रथम तपाईँहरू जति हामी उपस्थित छौँ बचत कोषका हामी मेम्बरहरू उहाँहरू सबैलाई एकमुष्ट दीपावलीको शुभकामना दिन चाहन्छु हामीहरू यो कार्यक्रम किन गरिरहेछौँ भन्ने कुरोहरू तपाईँहरूलाई जानकारी त छँदैछ भए तापनि यो हाम्रो समाजको मात्रै नभएर सम्पूर्ण नेपालीहरूको चाडपर्व तिहार दीपावली हामीले संस्कार संस्कृति मनाउँदै आइरहेको हुँदाखेरि हामीले पनि विदेशमै रहेर पनि एउटा बचत कोष हामी जुन आफ्नो ठाउँमा छौँ त्यसलाई एउटा हामीले संस्कारको रूपमा लिएर हामीले मनाउँदै जाउँ र गरौँ भन्ने हाम्रो अपेक्षा हो। त्यसकारणले गर्दाखेरि
आज हामी हाम्रो मेम्बर साहबहरू हाम्रो मेम्बरका परिवारहरू जति हामी उपस्थित छौँ सबैलाई यहाँ शुभकामना व्यक्त गर्दै सधैँ नै हामीहरू यसरी नै जम्काभेट भइरहौँ र यस्तै शुभ कार्यहरूमा हामी सधैँ नै एकैबद्धता जनाइरहौँ अनि तपाईँहरूप्रति म आग्रह गर्न चाहन्छु र बचत कोषको भविष्यको लागि पनि हामी सबैको तर्फबाट सफलताको कामना गर्दै हामीहरूले जति पनि एकअर्कामा एकैपल्ट अगाडि बढिरहेको त्यसमा सम्पूर्णको शुभकामना र त्यसैको साथसाथमा हामीहरू जति थोरै भए तापनि हाम्रो यो बचत कोषको लगानी ग्रुपको जुन हाम्रो कार्यक्रम आज देउसी भैलो कार्यक्रम छ यो हामीले आज मात्रै होइन हिजोको दिनबाट हामीले गर्दै ल्याएको भोलिको दिन पनि गर्नेछौँ भोलिको दिन मात्रै नभएर कन्टिन्युटी हामीले दिँदै जानेछौँ र यसैलाई नै हामीहरूले चाहिँ सदाबार आफ्नो संस्कार संस्कृतिलाई पनि फलो गरौँ हाम्रो भोलिको दिनका जति पनि हाम्रो सन्ततिहरू छन् न्यू जेनेरेसन हाम्रो छोराछोरी नाति नातना सबैको लागि भविष्यको सुनिश्चित गर्दै हामीहरू लगानी ग्रुपलाई पनि अगाडि बढाउँ भन्दै हामीहरू यहाँ एक झुम्का भेट भएका छौँ र यसैको साथमा अन्तमा सबैलाई दीपावली 2028 सालको शुभकामना र हाम्रो लगानी ग्रुपको सधैँ शुभ रहोस् भविष्यमा हामी सफलता प्राप्त गर्न सकौँ भन्ने म शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा चाहन्छु धन्यवाद सेयर होल्डरज्यूहरूमा अनि सम्पूर्ण बचत कोषका मेम्बरज्यूहरूमा अनि हाम्रा पूर्व डाइरेक्टरज्यूहरू त्यस्तै गरी हाम्रा प्रदेश गुरुङ समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा यस 2078 सालको शुभ दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना म बचत कोषको तर्फबाट व्यक्त गर्दछु। आज म दुईटा कुरा भन्न गइरहेछु तपाईहरुले सुनिदिनु होला दुईटा कुरा एउटा कुरा चाहिँ हामीले यो मेम्बर कल्याण कोष किन स्थापना गर्न गइरहेछौँ त्यो विषयमा एउटा अलिकति तपाईहरुले र अलि ध्यान दिएर सुन्नु होला विशेष गरी मेम्बरहरुले चाहिँ हामीले आजको देउसी चाहिँ अलि थोरै फरक हुनेछ है किन भन्दाखेरि मेम्बर कल्याण कोष भनेका छौँ हामीले यसको भनेको छौँ यसको अर्थ के किन मेम्बर कल्याण कोष नै भनेर हामीले नामकरण दिएका छौँ भन्दाखेरि हामीले आज देउसी खेलेको पैसा अथवा दानलाई चाहिँ हामी सबै मेम्बरहरूको चाहिँ कल्याण कोष भनेको अर्थ चाहिँ के हो भन्दाखेरि तपाईँ हामी कोही पनि बिरामी हुँदाखेरि कोही पनि हस्पिटलाइज भयो भने त्यति बेला यो कल्याण कोष मार्फत चाहिँ ती व्यक्तिलाई एक रात हस्पिटलमा बस्छ भने ती व्यक्तिलाई चाहिँ निश्चित रकम चाहिँ हामीले दिने निर्णय गरेका छौँ। त यसमा तपाईहरुको जति पनि तपाईहरुले लगानी गर्नुभएको छ तपाईहरुले जस्तै अब हरेक महिना इन्स्टलमेन्ट तिर्नु भएको छ त्यसमा कुनै पनि कटौती हुँदैन। हामीले त्यसमा थैथाप गरेर हामीले बोनसमाबाट पनि थैथाप गरेर त्यसमा चाहिँ बढोत्तरी गरेर आजको दान जे जति उठ्छ त्यसमा बोनसबाट पनि डिभिडेन्डबाट पनि थैथाप गरेर हामीले एउटा बृहत एउटा कोष बनाउँछौँ र हामी मेम्बर मध्येमा कोही पनि व्यक्ति हस्पिटलाइज भयो भने एक रात हस्पिटल बस्यो भने निश्चित रकम होला भोलि 100 होला 200 होला हामी त्यो रकम दिने। किनभने किन दिन्छौँ भन्दाखेरि बिरामी भइसकेपछि एक दुई रात बसेपछि उसको जागिर पनि सिद्धिने भयो उसको फ्यामिलीलाई पनि अप्ठ्यारो हुने भयो। त्यस कारणले गर्दाखेरि मेम्बर लगायत उसको फ्यामिलीलाई पनि दिने कि भन्ने बारे त्यसमा पनि हामी सफल गर्छौँ मेम्बर मात्रै होइन मेम्बरको फ्यामिलीलाई। अनि यो बारेमा फेरि के हुन्छ भन्दाखेरि मैले निश्चित अब 48 महिनासम्म मात्रै मेम्बर बन्दाखेरि त्योबाट सुनेपछि तपाईँले यो सुविधा नपाउने भने त्यो पनि तपाईँलाई लाग्न सक्छ। त्यसको बारेमा पनि हामीले यदि 48 महिना पछाडि तपाईँहरू मेम्बर छुटेर जानु हो मेम्बर पनि विथड्रल गरेर जानु हो त्यस्तो अवस्था छ भने पनि तपाईँहरूले केही निश्चित रकम
सायद निश्चित रकम त निश्चित प्रतिशत त्यति बेला पनि अर्को 48 महिनासम्म पनि तपाईँहरूले पाउने एउटा हामीले सोच बनाएका छौँ। त्यसमा अब विधान बनाउँछौँ। विधान बनाउनको लागि एउटा हाम्रो कमिटी, छुट्टै कमिटी हामीले बनाउने होइन, छुट्टै कमिटी हुन्छ, 2 जना 3 जनाको कमिटी हुन्छ। त्यो कमिटीले निर्णय गरिसकेपछि अनि त्यो विधान चाहिँ पारित हाम्रो एउटा म्यानेजमेन्ट, हाम्रो यो व्यवस्थापन कमिटीमा उहाँले ल्याउनुहुन्छ, त्यस पछाडि चाहिँ पारित हुन्छ। यो तपाईँहरूलाई जानकारी गर्न जानकारी गर्छु। र अर्को कुरा चाहिँ हामीले हाम्रो भावी योजना एउटा कल्याण कोष स्थापनाको लागि हामीले खेल्दैछौँ आज हामी। र अर्को चाहिँ भावी योजना। भावी योजनामा चाहिँ तपाईँहरूले अब यो करिब यो वर्ष चाहिँ अब 48 महिना पुग्न आँटेको छ। त्यो 48 महिना भइसकेपछि हामीले निश्चित इन्ट्रेस्ट पनि दिने हामीले योजना बनाएको छौँ। तपाईँहरू 48 महिना पछाडि कोही मान्छे जानु चाह्यो भने त्यति बेला पनि हामीले निश्चित इन्ट्रेस्ट सहित हामीले चाहिँ रकम पनि दिने योजना बनाएका छौँ। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को एउटा तपाईँहरूले एकछिन सुनिदिनुहोस् है, सुनिदिनुहोस् है। यो तपाईँहरूले यो किनभने एउटा बचत कोषको हामी किन आज एउटा खुसियाली पनि दीपावलीको बारेमा खुसियाली पनि गर्ने र योजना पनि सुनाउने उद्देश्यले हामीले गरेका छौँ। योजना हामीले हेर्नुहोस् है, कल्याण कोषमा पनि हामीले अहिले मान्छेले जति पनि बाहिर इन्सुरेन्स केमा गर्छ भन्दाखेरि म अब 10 वर्ष पछाडि एक्सिडेन्ट भइहाल्छु कि त्यति बेला चाहिँ एक्सिडेन्ट हुँदाखेरि मेरो काम नहुँदाखेरि चाहिँ इन्सुरेन्स दिन्छ भनेर यो सेम इन्सुरेन्स हो। भोलि हामी इन्सुरेन्समा हामी भोलि त्यसलाई चाहिँ यसलाई दर्ता गर्ने कोसिस गर्छौँ हामीले। त्यस कारणले गर्दाखेरि हो त्यही नीति लागेको हो। दोस्रो कुरो चाहिँ अब हामीले हाम्रो भावी योजनाको बारेमा सबै मेम्बरहरूले, धेरै मेम्बरहरूले चाहिँ अब योजना के गर्ने हरेक वर्ष हामीले एउटा योजना दिने भनेर भनेका थियौँ। त्यो भन्दाखेरि यो वर्ष पनि हामीले एउटा घर अब सबैले एकदमै सुरक्षित लगानी घरमै हुन्छ भन्ने सबैजनाको राय अनुसार हामीले सायद सम्भवतः एउटा घर हामीले फेरि पनि अब हामीले लिने जमर्को गरेका छौँ। र आउने दिनमा अब करिब 1 महिना 2 महिना पछाडि हामीले एउटा मिटिङमा सबैजना बस्नुहुन्छ, बोलाएर तपाईँहरूले के कति लगानी गर्न सक्नुहुन्छ त्यसको आधारमा त्यसको बजेटको तयार गरेर हामीले फेरि अर्को पनि नयाँ घर लिन्छौँ। घर लिनको लागि पनि एउटा किन हामीले इन्भेस्ट घरमै गर्छौँ त भन्दाखेरि एउटा फर्मुला छ, राइट टाइम राइट इन्भेस्टमेन्ट। त्यसमा रिजन हुन्छ। के रिजन छ त यसमा? घरमै हामीले किन लगानी गर्ने त? तपाईँहरूलाई लाग्ने किन हामीले घरमा लगानी गर्ने? त्यत्रो घर भइसक्यो, 2टा घर भइसक्यो। रिजन छ। हामीले यसलाई चाहिँ हामीले 3वटा रिजनलाई चाहिँ हामीले सर्टिफाई गरिकन अथवा 3वटा रिजनलाई चाहिँ हामीले चाहिँ क्लियरिफाई गर्न हामीले लगानी गर्ने योजना बनाएका छौँ। एउटा रिजन चाहिँ के हो भन्दाखेरि हामीले किन घरमै लगानी गर्ने त्यो बारेमा चाहिँ अहिलेको स्थितिमा जति बेला के भन्छ भन्दाखेरि एउटा इकोनोमिक्समा पनि when iron is hit at that time, जति बेला फलाम तातिन्छ त्यति बेला हिर्काउने अरे। यसको भनेको मतलब चाहिँ के भन्दाखेरि अहिलेको कोभिड-19 को बेलामा हेर्नुहोस् तपाईँ कति अब चाइनिजहरूले अहिले करिब तपाईँको चाहिँ 95% हङकङमा चाइनिज छ। धेरै मान्छेको चाहिँ जागिर गएको छ, धेरै मान्छेको बिजनेस डबल भएको छ। त्यति बेला उनीहरूलाई चाहिँ मोर्गेज तिर्न पनि 2-3वटा उहाँहरूले घर लिनुभएको, त्यति बेला मोर्गेज तिर्न गाह्रो परिरहेको छ। यस्तो अवस्थामा हामीले जानकारी अनुसार चाहिँ के छ भने घरको भ्यालुएसन भन्दा पनि अहिले सस्तोमा घर पाइरहेको छ। हामीले घर अहिले हङकङको गभर्मेन्टले तोकेको भ्यालुएसन भन्दा पनि सस्तोमा पाएको छौँ भने हामीले घर किन्न लिने राइट टाइम हो यति बेला। त्यस कारणले गर्दाखेरि हामी घर लिने हामीले योजना बनाएको छौँ। दोस्रो रिजन चाहिँ के हो भन्दाखेरि यति बेला बिजनेसमा हरेक बिजनेसमा चाहिँ गभर्मेन्टको नीतिले पनि त्यसलाई फरक पर्छ, त्यसलाई चाहिँ असर पर्छ। त्यो भनेको के हो भन्दाखेरि अहिले गभर्मेन्टले हङकङ गभर्मेन्टले चाहिँ युके धेरै मान्छे चाहिँ जाने प्लान अथवा जाने योजना बनाइदिएको, जाने अवसर मिलाइदिएको कारणले गर्दाखेरि
कम्तीमा पनि हामीले 80-90,000 चाहिँ यहाँको भनेको चाहिँ त्यस्तो अवस्थामा उनीहरूले घर बेचेर जाने सम्भावना बढी छ। त्यो कारणले गर्दाखेरि पनि हामीले घरमा लगाउँछौँ। घरमा लगाउने बेला के हुन्छ भन्दाखेरि त्यति बेला के हुन्छ भने हाम्रै योजनामा हामीले देखेको कुरा चाहिँ धरानमा भोपा ज्ञान चाहिँ सरे अरे भन्दाखेरि नेपालको धरानको घरहरू त धेरै सस्तो भएको थियो। त्यस्तै गरेर युकेमा सेटलमेन्ट भिसा दियो अरे भन्दाखेरि धेरै मान्छेले घरहरू बेचेर चाहिँ सस्तोमा घर बेचेर गयो। हो चाहिँ एउटा रिजन हामीले ठानेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले घरमा इन्भेस्ट गर्नुपर्छ भन्ने हामीले योजना बनाएका छौँ। त्यस्तै गरेर अर्को रिजन चाहिँ के हो भने अहिले बोर्डर क्लोज छ। बोर्डर क्लोज छ। यहाँ लगानी गर्ने को हो त भन्दाखेरि मेनल्यान्ड चाइनिजहरू नै विशेष गरी हो। उनीहरूले आउनु नपाएपछि लगानी गर्नु नपाएपछि त्यति बेला चाहिँ यो अहिलेको चाहिँ बिजनेस डाउन छ। त्यस कारणले उनीहरू अहिलेको गभर्मेन्टको चाहिँ सम्भवतः अहिले गभर्मेन्टले चाहिँ के भनेको छ भने यो नोभेम्बर अर्को नोभेम्बरसम्म झन्डै लकडाउन हुन्छ भनेको छ। त्यस कारणले गर्दाखेरि 1 वर्षमा झन्डै लकडाउन भयो, अझै यो सेमी लकडाउन भयो भने अथवा बोर्डरबाट क्रस गरेर भिजिटरहरू आउनु पाएन भने त्यति बेलासम्म यो घर अझै पनि डाउन हुने सम्भावना छ। त्यस कारण उनीहरू त्यो समय पछाडि उनीहरू आइसकेपछि त यो घर त त्यसै माथि बढ्ने छ। त्यो स्थितिले गर्दाखेरि पनि 3टा रिजनलाई हामीले चाहिँ भेरिफाई गरेर 3टा रिजनलाई हामीले चाहिँ सोचिकन घरमै हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने हाम्रो सोच हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले पनि त्यसमा साथ दिनुहुनेछ भन्ने मैले ठानेको छु। त्यस्तै गरेर अर्को कुरो चाहिँ एउटा एज फ्याक्टरले ठुलो असर पार्छ। जस्तै तपाईँ हाम्रो उमेर अब करिब अलिकति गइसकेको छ। हामीले हाम्रो एजलाई चाहिँ हामीले फर्किन्छौँ यो गर्छौँ भन्यो भने सायद यो ब्याङ्कले पत्याउँदैन। त्यति ब्याङ्कले नपत्याउनु भनेको हाम्रो एजलाई नपत्याउनु, हामीले नपत्याउनु। यदि हाम्रो एज 30 वर्षको हुँदो हो त हाम्रो स्यालेरी यति नै भए पनि त्यसले घर लिनु भनिहाल्थ्यो उनीहरूले। त्यस कारणले गर्दाखेरि हाम्रो एज फ्याक्टरले गर्दाखेरि असर पर्ने भएको कारणले गर्दाखेरि अब आउने चाँडै हामीले आउने केही महिनाभित्र अथवा यो आउने सायद यो महिनाभित्रमै हामी प्रदेश 1 गुरुङ समाजको तर्फमा अथवा प्रदेश 1 गुरुङ समाजलाई त्यो एउटा यङ्गस्टरहरूलाई चाहिँ जमात उनीहरूको जमात जम्मा गर्नको लागि हामी सहयोग गर्नेछौँ र उनीहरूलाई पनि हामी इन्भेस्टमेन्ट अथवा हामीले चाहिँ के नाम दिन खोजेको छौँ भने त्यसलाई चाहिँ स्किल ट्रान्सफर टु युथ प्रोग्राम यो खालको चाहिँ एउटा प्रोग्राम दिन खोजेका छौँ। स्किल ट्रान्सफर टु युथ भनेको चाहिँ हामीले हाम्रो 25 वर्षमा हामीले हङ्कमा के सिक्यौँ त्यो सिकेको कुरा चाहिँ हाम्रो यङहरूलाई चाहिँ हाम्रो स्किल ट्रान्सफर गर्ने, हाम्रो एक्सपिरियन्स सेयर गर्ने। यहाँ हङ्कमा जसले चाहिँ कम्पनी खोलेको छ, बिजनेस गरेको छ, उनीहरूले चाहिँ स्किल ट्रान्सफर गर्ने, हाम्रो नानीहरूलाई चाहिँ ट्रान्सफर गर्ने योजना बनाएका छौँ। यसमा हामी प्रदेश 1 गुरुङ समाजलाई हामी भरपूर्ण सहयोग पनि गर्छौँ र यसमा चाहिँ हामीले एउटा कोसिस गर्ने यसलाई हामीले सोच बनाएका छौँ। र अन्त्यमा चाहिँ एउटा हाम्रो लास्टमा चाहिँ के सोच छ भन्दाखेरि इन फ्युचरमा चाहिँ अब एउटा होल्डिङ कम्पनी हाम्रो विशेष गरी हाम्रो लक कुमारजी हुनुहुन्छ, उहाँलाई चाहिँ फाइनेन्स म्यानेजर हामीले राखेका छौँ। उहाँले योजना बनाइकन त्यो योजना बनाउनुहुन्छ, उहाँको एउटा कार्य समिति बनाउनुहुन्छ। करिब उहाँको योजना चाहिँ करिब 7 जनादेखि 10 जनासम्म एउटा होल्डिङ ग्रुप बनाउने। होल्डिङ ग्रुप भनेको चाहिँ के भन्दाखेरि हाम्रो प्रदेश बजेट कोषलाई पनि संरक्षण गर्ने हिसाब किताबले त्यहाँबाट चाहिँ फाइनेन्स सुचारू गर्ने योजना छ। र अन्त्यमा हामीले अनि फ्युचरमा चाहिँ अब हामीले के योजना छ भने लाइफ टाइम वान इन्भेस्टमेन्ट भनेको चाहिँ हामीले जिन्दगीमा अब एकचोटि मजाले गरौँ, इन्भेस्ट गरौँ, मजाले गरौँ। हामी नेपालमै जाउँ, नेपालमा कुनै ठाउँमा जग्गा कुनै एउटा डाँडा लिउँ, डाँडा कटौती गरेर माटो पनि बेचौँ। त्यो ठाउँलाई चाहिँ एउटा हामीले भोलिपछि एउटा सायद कुनै एउटा रेसिडेन्ट बनाउँ अथवा होटल बनाउँ अथवा कुनै पनि जग्गा लिउँ। यो यस्तो खालको हाम्रो योजना सोच हो। तर हामी सोच बनाउनुपर्छ। अब भोलि सफल हुनु नहुनु के छ त्यही पनि हामीले योजना चाहिँ बनाएका छौँ। हाम्रो बुढापाकाले भन्छन्
सानो चित्तले बोसो पाक्दैन भन्छन्। अब हामीले सानो लगानी त हामीले गर्दै आएका छौँ। अब त्यति बेला यदि हामीलाई परिआयो भने हामीले हाम्रो अब दिल खोलेर एउटा इन्भेस्टमेन्ट गरौँ भन्ने एउटा योजना यहाँहरू समक्ष प्रस्तुत हुनेछ भन्दै आजको कार्यक्रम आज 2078 सालको दीपावलीको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आजको देउसी कार्यक्रम सुरु हुनेछ र आजको देउसी कार्यक्रम जति पनि दान उठ्छ अरू बेला हामी बिबिक्यू कार्यक्रम खाद्यपिण्डमा खर्च गर्छौँ भने यो जम्मा उठेको रकमलाई चाहिँ हामी सम्पूर्ण बचतकोष हाम्रै लागि खर्च हुनेछ भनेर भन्दै आजको कार्यक्रम हाम्रो यस कार्यक्रमलाई देउसी भैलो कार्यक्रमलाई चाहिँ हाम्रा गोपाल गुरुङज्यूले सञ्चालन गर्नुहुनेछ। यसो भन्दै सुरुवात गर्दै गोपाल गुरुङज्यू। ओके हजुर। यारको शुभकामना लियो साथमा रमाइलो साँझमा हजको तिहारमा यो अगाडि म भन्छु। त्यस कारणले मैले यो सिम्पल तपाईँलाई कास्टिङ मात्रै भन्न खोजेको। अहिले म खोटाङको माटोमा जन्मेको हुनाले फेरि खोटाङ जिल्ला विज्ञान बजार सम्झनामा आउँछ हजार। अब यसलाई सङ्गीतबद्ध तरिकाले कसरी भन्ने त खोटाङ जिल्ला विज्ञान बजार। तपाईँहरूको प्लिज ताली। विज्ञान बजारलाई सम्झनामा आउँछ हजार। विज्ञान बजारलाई सम्झनामा आउँछ हजार। जस्ट इन्टरटेनमेन्ट तपाईँहरूलाई मैले मेरो कार्यक्रमको रूपरेखाहरू मैले तपाईँलाई प्रस्तुत गरेँ र अर्को सेकेन्ड स्टेजमा म के भन्न चाहन्छु भन्दाखेरि आजको यस एसके नेपाल लगानी ग्रुप लिमिटेडले आयोजना गरेको देशी भैलो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो अल फ्यामिली तपाईँहरू फ्यामिली हुनुहुन्छ। हामी एक घरको परिवार हौँ। हाम्रो यसमा लगानीको कुराहरू छ, हिसाब किताबको कुराहरू छ र हाम्रो परिवारहरू कति जम्मा भएको छ। त्यस कारणले गर्दाखेरि यहाँलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि एटलिस्ट हाम्रो परिवार हामी बलियो भयौँ भने, हाम्रो परिवार स्वस्थ रह्यो भने हेल्थ इज वेल्थ, हेल्थ इज वेल्थ, स्वास्थ्य नै धन हो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ आजमा आयोजना गरिरहेको छौँ। र दोस्रो कुरो के भन्दाखेरि मैले तपाईँले दोस्रो कुरो के भन्न चाहन्छु, विश्वभरि छरिएर बसेका नेपालीहरू हुनुहुन्छ, हाम्रो दाजुभाइहरू हुनुहुन्छ। हामी सबै किसिमको चाड तिहार पर्वहरूलाई हामी माया गर्ने मनको धनी हामी नेपालीहरू हुन्। हामी जहाँ गए पनि हाम्रो चाड पर्व कला संस्कृति हरेक कुरालाई हामी सँगसँगै लिएर जान्छौँ। यो तपाईँहरूलाई सानो जानकारी सँगसँगै लिएर जान्छौँ। मैले जानी भाषा मैले राई भाषा राई हुन सक्दिनँ। मैले कोरियन भाषा बोलेको म नेपाली हो नो। त्यसमा मेरो एउटा तपाईँहरूलाई क्वेसन र मेरो तपाईँहरूलाई समग्रमा एउटा तथ्यमा के छ भन्दाखेरि हामी सबै धर्म संस्कार सयौं फुलका थुङ्गा हामी एउटै फुला नेपाली, सयौं फुलका थुङ्गा हामी एउटै माला नेपाली। तपाईँहरूलाई मैले अलिकति सस्तो किसिमको कुराहरू भने किन भन्दाखेरि हामी सबै किसिमको धर्म संस्कारहरूलाई माया गर्ने। अझै चाइनिज न्यु इयर आउँछ, चाइनिज न्यु इयर हामी के गर्छौँ, लाइसी बाँडाबाट गर्छौँ। चोखेर हामी आफन्तहरूसँग आफ्नो दुःख सुख सेयरिङ गर्छौँ, भेटघाट हुन्छ। त्यो कारणले गर्दाखेरि हामी सबैले दसैँ तिहार अथवा कमिङ डिसेम्बर 25, 26 क्रिसमसहरूको चाहिँ चाडहरू आउँछ। हङकङ सरकारले के गरेको हुन्छ, सबै किसिमको सहरहरू झिलिमिली गरेको हुन्छ। हो कि तपाईँहरूले यसो मान्नुहुन्छ नि। त्यस कारणले गर्दाखेरि हामीले पनि हाम्रो संस्कार हाम्रो शुभकामनाको साथै दिवाली भैलो प्रोग्राम यो भैलेनी गोपाल गुरुङ, गोपाल बैरागी पनि भन्छ साहित्यिक नाममा, बैरागी पनि भन्छ। तपाईँहरूले अनौठो नसम्झिनु होला। र मैले सधैँ मेरो आफ्नो खोटाङ समाजमा र खोटाङको देउसी भैलोमा चाहिँ यो कुराहरू भन्ने गर्थेँ। तपाईँहरू कति भाग्यमा नि तपाईँहरू त आज एक नम्बर परेको लगानी
प्रपर्टीवालाको विरुद्धमा मेरो कुरा सुन्नुभयो। ओके, तपाईँहरू सरहरू त्यो दारू पानीमा नभुलिकन तपाईँहरू ह्याप्पिनेस प्रोग्राममा नमस्ते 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 गर्नु न, नमस्ते गरेको खै नमस्ते गरेको नमस्ते छिरो नमस्ते गरेको नमस्ते गरेको ओके, तपाईँहरू देउसी भैलो कहिले बसेर खेल्दैन उठेर म भट्याउँछु है, म भट्याउँछु किनभने भट्टाइ अलिकति है तिहारको झिलिमिली फुलको झिलिमिली है तिहारको झिलिमिली है यस्तो छ भाइको है घुम्दै फिर्दै है घुम्दै फिर्दै आउँदामा फेरि Okay, writing account person ल्याउनु पर्यो. Who's going how much give to donation? Please write down. Who guys how much? Okay, please. How much? Okay. Okay, credit group. No. लेख्नुपर्छ. म केही ग्रुपबाट हतार आइरहेको छु. मेरो चाहिँ भोलि त साह्रै नै सरस्वती बसेको छ.
जानकारी गराउन चाहन्छु। Kati राम्रो जिल्ला
Hey,
है डलरै मिल्ला है डलरै मिल्ला है घरपट्टि सायक है उम्टाका मेस्या होतुयाना तिनका मेसेका आयो मेसेका आयो थ्याङ्क यू सो मच मिस्टर नन्दघारे गुजुबाट 500 प्राप्त भएको छ मलाई धेरै धेरै सलघारी स्वाट्र्याक आइगो यावा चौरादी बन्छ कमलो भन्छ कमलो भन्छ
आहै परेवा पन्छी आहै उठामा फेरि आहै सूर्यलाई ढाकुन् आहै आँगनलाई ढाकुन् आहै सूर्यलाई झेकुन् आहै बाबा र आमा आहै परपिपल जस्तै आहै तपीमा रहुन् आहै तपीमा रहुन् आहै खयरमा जस्तो ए रातो हुन्छौ आहै खपीमा रहुन् आहै खपीमा रहुन् Bye.
Thank you.